get down, get down, get down. Tala bahunu, samatu. दक्षिण पश्चिम तिब्बत स्थित कैलाश पर्वतको पूर्वपट्टिबाट ब्रह्मपुत्र नदी निस्किन्छ। यसलाई ताम्चो खम्बाब अर्थात् घोडाको मुखबाट निस्केको नदी भनिन्छ। यो तिब्बतबाट भारत हुँदै बङ्गलादेश पुग्छ। पश्चिमपट्टिबाट सतलज नदी निस्किन्छ। यसलाई लाङचिङ खम्बाब अर्थात् हात्तीको मुखबाट निस्केको नदी भनिन्छ। यो भारतको पन्जाब पुग्छ। उत्तरतिरबाट इन्डस निस्किन्छ, जसलाई सिङ्गी खम्बाब अर्थात् सिंहको मुखबाट निस्केको नदी भनिन्छ। त्यो चाहिँ जम्मू कश्मीर हुँदै पाकिस्तान कटेर अरबियन सागरमा मिसिन्छ। दक्षिणतिरबाट कर्णाली निस्किन्छ, यसलाई माप्चा खम्बाब अर्थात् मयूरको मुखबाट निस्केको नदी भनिन्छ। यो नदी नेपालको उत्तरी जिल्ला हुम्लाबाट बगेर बाजुरा, कालीकोट, दैलेख, अछाम, सुर्खेत, डोटी, बर्दिया हुँदै कैलाली झर्छ र भारतमा पुगेपछि घाघरा नदी बन्छ। हामीले यसैलाई पछ्यायौँ। वेस्ट पार्ट अफ टिबेटमा चाहिँ अब हामीले मान्ने भने कैलाश होइन, माउन्ट कैलाश द सेन्टर अफ द वर्ल्ड। कैलाशको चार डाइरेक्सनमा चाहिँ हाम्रो चारवटा सोर्स हुन्छ है, पानीको सोर्स। कैलाश पर्वतबाट झन्डै 30 किलोमिटर दक्षिण पश्चिममा रहेको माप्चुचुङ्गु मूललाई तिब्बतीहरूले कर्णाली नदीको धार्मिक र सांस्कृतिक उद्गम मान्ने गरेको स्थानीयहरू बताउँछन्। मयूर आकारको पहाडको फेदनेरबाट निस्केको यो मूल झन्डै 20 मिटर तल झरेपछि उत्तर पश्चिमको उपत्यकाबाट आएको एउटा नदीमा मिसिन्छ। यो नदी नै नेपालमा हुम्ला जिल्लाको हिल्सा झरेपछि कर्णाली बन्छ। कैलाश पर्वतको दक्षिणमा दुई ठुला ताल छन्, राक्षस ताल र मानसरोवर ताल। झन्डै 15 मिटरको उचाइले मात्रै छुट्टिएका दुई तालबाट वर्षामा एक आपसमा पानी बगेर पनि जान्छ। मानसरोवर तालमा एक डुबुल्की मार्न मानिसहरू लाखौँ खर्चेर हजारौँ किलोमिटरको दूरी पार गरेर आउँछन्। यसरी हजारौँ किलोमिटरको दूरी पार गरेर आउने मध्येका एक हुन् भारतको राजस्थानका 63 वर्षीय ओम प्रकाश झिङ्गडा। भोले शङ्करजीको दर्शन गर्ने आए हैं, भोले शङ्करजीकी कैलाश पर्वतकी परिक्रमा गर्ने आए हैं, मानसरोवर जल से स्नान गर्ने आए हैं। हमारे अंदर चल रहा है भी जो है हम स्वर्ग में आ गए, ऐसे जल से हमने स्नान पहली बार किया। हमारे कहावत है देही सहे तो स्नान करो, भाई अगर आपका शरीर साथ देता है तो स्नान करो और अगर आपके पास धन है तो उसको दान करो। तर मानसरोवर तालको छेउमा रहेको राक्षस तालको कथा अर्कै छ। राक्षस तालमा नुहाउने त कुरै भएन, हेर्न पनि हुन्न भन्दा रहेछन्। हुम्लीहरू राक्षस ताललाई लङ्कारी ताल भन्छन्। नेपालको हुम्ला, बाजुरा लगायतका जिल्लामा स्थानीय मानिसहरूले कर्णाली नदी राक्षस तालबाट आएको हुनाले कर्णालीको विकास नभएको र पिछडिएको मान्दा रहेछन्। जिजुबाजी भनाइ क्या थियो भने पुराना मान्छेको, मानसरोवरको पानी पुरी दार्चुल्लातिर गयो, कैलाश अब मानसरोवर कैलाशको पानी दार्चुल्लामा गयो र त्यो दार्चुल्लामा ध्वनि भयो। हाम्रो नि हुम्लामा आउने पानी यो लङ्कारीको राक्षसको पानी हो भन्नासिया, त्यो राक्षसको पानी हुने ठाउँको नाउँ राक्षस लङ्कारी हो। हेर्नुहोस् त्यो अब राक्षस भनेर द्वैतहरू अब भन्ने अब बोली फरक पर्ला हजुर, त्यो राक्षसको पानी हो भन्नासिया, त्यही पानी नि आएर हाम्रो यो खोलो निर्दुनी भयो। तर हाम्रो टोलीका वैज्ञानिकहरूले गरेको स्थलगत अध्ययनमा कतैबाट पनि राक्षस तालको पानी कर्णाली नदीमा मिसिएको देखिएन। राक्षस तालबाट दक्षिणमा रहेको गुर्ला मान्यता हिमालबाट निस्केका दुईवटा हिमनदीको पानी
50-60 किलोमिटर उत्तर पश्चिमबाट बग्दै आएको अर्को नदीमा मिसिएको मात्र देख्यौँ। The other side of the ridge is the Rajasthan, so we see ourselves that the Rajasthan is not contributing to the Karnali side. कैलाश पर्वतको दक्षिणमा रहेको गुर्ला मान्यता हिमालको फेदनिर हामीले दुई खोला बगिरहेको देख्यौँ। यो खोला जुन देखिरहनु भएको छ यो चाहिँ गुर्ला मान्यता माउन्टेनबाट त्यसको सायद ग्लेसियसबाट मेल्ट भएर आएको हुनुपर्छ। यो खोला चाहिँ बग्दै गएपछि कर्णालीमा जान्छ, नेपालमा गएपछि कर्णाली हुन्छ। यो चाहिँ गुर्ला मान्यताको एलिभेसन चाहिँ 7700 एराउन्ड र त्यसको ग्लेसियसबाट आएको हो। अब यहाँ अरू पनि माउन्टेन्स यहीँ हाइटमा हुनसक्छ, बट दिस इज वान अफ द हाइएस्ट सोर्सेस। तिब्बत विकास पथमा लम्किरहेको छ। राम्रा सडक, बिजुलीको बन्दोबस्ती र नयाँ सहरहरू बन्दैछन्। हजारौँ मानिसहरू विश्वभरिबाट कैलाश पर्वत हेर्न आउँछन्, जसमध्ये सबैभन्दा धेरै भारतीय हुन्छन्। पश्चिम नेपालको उत्तरी नाका हिल्सासम्म उडेर र त्यसपछि गुडेर उनीहरू कैलाश पुग्छन्। कर्णाली नदीको किनारमा अवस्थित हिल्सा गाउँ नेपाल चीन नाकामा रहेको बस्ती हो। तिब्बततिर विकासको मूल फुटेको भए पनि हिल्सावासीहरू भने अभाव र त्रासमा जीवन जिउन बाध्य छन्। कर्णाली नदी किनारमा रहेको बस्तीमा होटल व्यवसायीहरूको बाहुल्यता छ। नेपालगञ्जबाट सिमीकोटसम्म जहाजमा उड्नेहरू त्यहाँबाट सानो हेलिकप्टरमा कर्णाली नदीको खोचै खोच उडेर हिल्सा पुग्छन्। चीनपट्टि बाढी छेक्ने राम्रो तटबन्ध बनाइए पनि नेपालपट्टि खासै केही गरिएको छैन। 21 वर्ष अघि पहिलो होटल सुरु गरेकी पेमा आङमो नदी फोहोर हुँदै गएकोमा चिन्तित छन्। तिब्बतमा बनेको जलविद्युतको बाँध फुट्यो भने हिल्सै बगाउने हो कि भन्ने पीरमा छन्। त्यो फुटेपछि त हिल्सा एकजना मान्छे पनि रहला भनेर विश्वास नगरे हुन्छ, आशा छैन। 21 वर्ष अगाडि त यहीँ चौरा छ, त्यसमा चाहिँ वाहरू भुँछ अनि एउटा घर छ, अरू केही छैन। पहिले त खोलाको पानी खान्छ, अहिले त चाइना सिलाइ जल सबै त्यहाँ मिसिएछ। आजभोलि त लुगा धुनुले पनि अल्छी लागेको छ, त्यहाँ पानी फर्छ भने। 2012 सालमा पहिरो आएर चाहिँ सबै यस्तो खोला लियो, त्यसले सरकारले रुपियाँ नदिएर हाम्रो हिंसावासीको ती भारी बोकेको कस पैसाले चाहिँ हामीले घ्या पनि लगाइदियौँ, कसैले हेरेन। ऊ चाइनिसलाई उतापट्टि कस्तो झ्यापिङ राम्रो लगाइदिएछ, कस्तो राम्रो बनाइदिएछ, नेपालमा केही पनि छैन, त्यतिकै ड्रग मान्दै मान्दै बसेको। यहाँको नेताहरू गर्नु चाहिँ रुपियाँको हामीले सहयोग गर्दैन, यहाँ आउँदा बासी नि त धेरै ठोकेर। पारिपट्टि तिब्बतमा झिलिमिली छ, तर वारी अन्धकार, फोनको टावर लाग्दैन। एकातिर पहाड र अर्कोतिर नदीको चेपुवामा बसेको यो बस्तीका मानिस हिउँ पर्न सुरु भएपछि दक्षिणतिर झर्छन् र गर्मी बढेपछि फर्कन्छन्। हिल्साबाट हामी उकालो लागेर 4,535 मिटरको उचाइमा रहेको नाराला पास काटेर यारी झर्यौँ। उत्तर पश्चिमबाट यारी खोला बगेर आउँछ र कर्णालीमा मिसिन्छ। सिमीकोटबाट हिल्सा जोड्ने बाटो 20 वर्ष कट्दा पनि बनिसकेको छैन। हुम्ला मात्र यस्तो जिल्ला हो जुन अहिलेसम्म राष्ट्रिय सडक सञ्जालमा जोडिएको छैन। अग्ला पहाड छिचोल्दै कर्णाली दक्षिण बग्दै गर्दा यसले विभिन्न संस्कृतिसँग घुलमिल हुँदै बग्छ। हुम्लामा भोटे संस्कृतिलाई यसले जोगाएको छ भने तल्लो हुम्ला, बाजुरा लगायतका जिल्लाहरूमा खस संस्कृति। मगर, राउटे, राजी, माझी लगायतका समुदाय हुँदै भारत पुग्दा यसले लाखौँ मानिसहरूको मन छामेर बग्छ। यारीमा भेटिएका लाक्पा सोन्डु लामाले मानिस मरेपछि टुक्रा टुक्रा पारेर छेउको यारी खोलामा मिसाउने चलनबारे हामीलाई सुनाए।
टुक्रा टुक्रा गरेर काटेर फाल्छ, किनभने अब यो टुक्रा सबैको किराको मुख पर्छ है, किरा मुख पऱ्यो भने आफैको ज्यानको लागि सबै अरू दियो नि त्योहरू के अरे धर्महरू आफैले पाउँछ। त्यो मर्ने मान्छे चाहिँ हामीहरू त्यो के अरे सबैले खुवाउँछ नि, खुवाएपछि हामीले धर्म लाग्छ भने खुवाउँछ नि, माछाहरूलाई हामी खुवाउँछ है, कहाँ कहाँतिर के अन्त केही अरू फलफुलहरू खुवाउँछ नि, त्यो धर्म आफैले लगाओस् भनेर हामी त्यो खुवाउँछौँ है। त्यो जस्तै आफैको ज्यान त्यो टुक्रा टुक्रा गरेर पानी कनाल फालेपछि कनालभित्र कति किरा छ है बस्ने, त्यो मुख पसिएपछि यिनी कुरो पेट अगाउँछ, अगाउँ आफैलाई धर्म लगाओस् भनेर त्यो जग्गा फाल्छ। कर्णाली नदीको उपल्लो भेगमा खेतीयोग्य जमिन निकै कम छ, त्यसैले धेरै मानिसहरू पशुपालन गर्छन्। तुमकोटमा हामीले जुना साई र लोहर साईको जोडी भेट्यौँ। 7 महिना भइसक्यो घोडा झुपा गाई लिएर लेकतिर चराउन हिँडेका। असोजको अन्तिम साता उनीहरू आफ्नो घर चौगन फाया फर्कने तयारीमा थिए। दुःख त कति हो कति, महिनौ जङ्गलको बास सजिलो छैन। घाँस खोज्दै आफ्ना पशु लिएर चरण क्षेत्रमा केही रात बस्दै उनीहरू उकालो लाग्छन्। हिउँ पर्ने बेला भएपछि बिस्तारै आफ्ना पशु लिएर घर फर्कन्छन्। दुई गाई छन्, अन्त एक झोपा छ, अन्त दुई घोडा छन्। हाम्रो परिवार ठुलो छ, पालिसक्यौँ। 3 छोरा छन्, 2 छोरी छन्। एक आमा श्रीमान हुनुहुन्छ, एक श्रीमानकी मम्मी हुनुहुन्छ। त्यति छ, चैत 1, वैशाख 2, जेठ 3, असार 4, साउन 5, असोज 6, कार्तिक 7। 7 महिना हामी बनाइमा हुन्छ। अरू हाम्रो केही श्री पनि छैन, सम्पत्ति पनि छैन, होइन त्यही त हो। अरू क्या भन्ने। तिब्बतबाट भारतसम्म कर्णाली नदीको लम्बाइ झन्डै 1,080 किलोमिटर छ भने नेपालमा यो 507 किलोमिटरको दूरीमा बग्छ। किनारमा खासै ठुला बस्ती पनि छैनन् वा बस्ती बस्न योग्य जमिन पनि छैन। मानिस माथि पहाडमा बसोबास गर्छन्, नदी गहिरो खोचै खोच बग्छ। न त नदीको पानी माथि उकाल्न सकिन्छ, न त सबै मानिसहरू अट्ने ठुला ठुला फाँट नै छन्। धेरैका लागि यो दुःखको नदी हो। तल उन्दाका मान्छे त यो 15-20 दराका गल्बा कल्क्याका त्यो तुम्च मुकैका बारी सोरुका त अब कर्णालीमा जाल खेल्छन् भन्ना छन्। जाल खेलेर माछा पाइने, माछा पाडेर केही आपी खान्छन्, केही बिक्री गर्छन्, केही होटलमा हुन्छन्, त्यो गर्दछन्। हजुर, हामीले उभान केही काम नै। अब कहीँ सिसाइमा माटीमा कुल्याउन लाउँ भने कुल्याउने ठाउँ छैन, यो कर्णालीको पानी जाने ठाउँ छैन, त्यो जग्गा छैन कुल्याउने। अब त्यसै हटिराखिया छ हेर्नुहोस् यो पानी। अब के गर्ने कर्णाली, हामी मरेपछि त्याउने थाल्ने कर्णाली। धनबहादुरकै लयमा लय थप्छन् हुम्लाकै डाँडा फायमा भेटिएका दिल सुनार। कर्णाली एकै भाउ छैन, मरियादिन बगाई मात्र लिन्छ, हामीले कसी भ्याइसक्ने छैन सर। एक कर्णालीमा नदीमा फाले भनेपछि यसले हाम्रो रस पासीमा पुगाउँछ, हाम्रो प्रगति हुन्छ। सुन्दर भए पनि कर्णालीले आफ्नो सुन्दरता बेच्न सकेको छैन, बेचिएको छ त केवल दुःख र पीडा मात्रै। पर्यटनको असीम सम्भावना भएर पनि कर्णालीमा अवस्था दयनीय छ। आउजाउ गर्ने बाटाघाटा राम्रा छैनन्, बसोबास गर्ने होटलहरू छैनन्। विश्वकै उत्कृष्ट जलयात्रा गर्न सकिने नदीको अग्रसूचीमा पर्छ कर्णाली, तर पर्याप्त प्रचार प्रसार भएको छैन। दैलेख जिल्लाको तल्लो ढुङ्गेश्वरबाट 100 नेपाली तथा विदेशीहरूले जलयात्रा गर्छन्। त्यसबाहेक धेरै कुरा गर्न सकिने भए पनि केही नगरिकन बसेकाले कर्णाली पछि परेको बताउँछन् नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघाले। जस्तो कैलाश भनेको चाहिँ हिन्दूहरूको आस्था, बुद्धिस्टको, सिखको, जैनको धेरै चाहिँ संस्कारको चाहिँ जुन चाहिँ आस्था छ, जुन चाहिँ बौद्ध धर्मको होइन, त्यसलाई त्यसमा चाहिँ एउटा रिलिजियस करिडोरको रूपमा एउटा चाहिँ एउटा ट्रेलको रूपमा हामीले डेभलप गर्यौँ। कैलाशको मान्छेहरू चाइनिजहरू तल आउने, भारतका मान्छेहरू त्यो बाटो हुँदै कैलाश जाने, त्यो त लाखौँ लाख हुनसक्छन्।
त्यस्तै अर्को चाहिँ इको टुरिज्मको ल्यान्ड अफ इको टुरिज्मको रूपमा त्यो डेभलप हुन सक्छ। यहाँको जीवन कष्टकर नभएको भने होइन, भौगोलिक विकटता र गरिबीमाथि थपिएको छ जलवायु परिवर्तन। कतै पानी धेरै परेर समस्या परेको छ त कतै पानी थोरै परेर समस्या। कुनै वर्ष हिउँ धेरै परेर शास्ति त कुनै वर्ष नपरेर दिक्क। हिउँ धेरै कम हो, अगाडि त त्यो माथि टुप्पा सेतो छ नि, त्यो त एकदम भिलिँदै नि थियो, सित्तै बस्थ्यो। आजकल अलि गरिम भरेर यो सबै अब सेतो गइहाल्छ बर्खा सिजनमा। अब अहिले अलि आएको मात्रै भइसक्दै यो सबै कालो फर्किन्छ। सिमीकोटमा भेटिएका गोविन्द रोकाया पछिल्ला वर्षमा देखिएका समस्याबारे यसो भन्छन्। पहिला धेरै हिउँ पर्थ्यो, अहिले कम कम हिउँ पर्दै आइसक्यो। कतिखेर वर्ष धेरै हुने, कुनै समय वर्षै नहुने। 40-45 सालतिर धेरै हिउँ पर्थ्यो, अहिले कम हिउँ पर्छ। हिउँ पोहोर साल त हिउँ परेन, 74 सालमा। अहिले वर्ष धेरै पर्यो, अहिले 3 महिना लगातार पानी परे परे। यो कतै धेरै पानी परेर तरकारी बाली कुहिएको गुनासो छ। सब बाली कुहि हेर्नुहोस्, यो दाल अलि सिमी हुन्छ, त्यो सिमी पनि सबै सब यो हुन जति त्यो खालि बाँड्नैमा गयो, त्यो फल दाना लाग्न पाएन। यो बाली उड्दाखेरि हावा लाग्यो, सब ढल्क्यो, सब खत्तम भयो। मैले भने त्यो नल पनि कम नले केही रोग लाग्यो। हेर्नुहोस्, यो धेरै पानी पर्दाखेरि रोग लाग्यो। अब पानी पर्दाखेरि केही राम्रो भयो, सब खत्तम। तर बाजुरामा भेटिएका ऐटन भण्डारी भने 2 वर्षको नराम्रो खडेरीपछि यो वर्ष परेको पानीले धान उत्पादन बढेकोमा अलि खुसी देखिन्छन्। खडेरी 2-4 वर्ष खडेरी पर्यो निभन्दा अगाडि, 2-4 वर्ष स्याप्पै हो खडेरी पर्यो। अब निभन्दा अहिले अहिलेको वर्ष चाहिँ अब मेगाइकन यतिको धान बाली नभए नभए छ हल्का फुल्का। वर्षा आयो भने अब समयमा बाल लाग्यो भने धनाज भइहाल्छ। त्यो वर्षा आएन, रुनु पर्यो, खडेरी पर्यो भनेपछि। कालीकोटको थिर्पुसम्म अहिले गाडी चल्न थालेको छ। कर्णाली करिडोर बन्दैछ, तर सडक निर्माण गर्दा अपनाउनु पर्ने वातावरणीय प्रभाव न्यूनीकरण गर्ने उपाय केही अपनाएको देखिँदैन। पहाडहरू काटेर जथाभावी ढुङ्गामाटो नदीमा फालिएको छ। यसले नदीका जलचरलाई असर त पर्छ नै, पहाडहरू पनि जथाभावी काटिएकाले झन पहिरोको जोखिम बढेको छ। हाम्रो टोलीमा रहेका भूगर्भ शास्त्री क्यारन भेनेटले यहाँको बाटो बनाउने कथालिङ्गे पारा देखेर आफूलाई निकै चिन्ता लागेको बताइन्। This is a very erodible landscape. Debris torrents are going to happen, rock falls going to happen, earthquakes are going to happen. So in your development planning, you need to be aware of where those things are going to happen and mitigate for them. For instance, a lot of the places where people live are on deep-seated earth flows. And if a road comes and undercuts by excavating the toe of that earth flow, then the whole thing will fail. And so you lose your community. It's really dangerous to people traveling on the road. And road development is needed for access to this area, but Nepal has standards for road construction. And we know how to do good, proper road construction. It just, people have to be held accountable. They have to follow the standards, and it will cost more to begin with. But then you have a road that's open so people can get their goods to market, so they can get to emergency services, a hospital, whatever they need to do. अहिलेसम्म कर्णालीको पानी बिग्रिन सकेको जलचर विज्ञ बताउँछन्। सिमीकोटबाट कैलालीसम्म आइपुग्दा पानीको जाँच पड़तालले कर्णालीको पानी जलचरका लागि अहिले पनि योग्य रहेको देखिएको त्रिभुवन विश्वविद्यालयको वातावरण विज्ञान केन्द्रीय विभागका सहायक प्राध्यापक दीपनारायण शाहले बताए। खोला नालालाई हामीले 5 क्लासमा वर्गीकरण गर्न सक्छौँ, र ती क्लासमध्ये हामीले भेटेको पहिलो क्लासमै पर्छ। कर्णाली नदी माथिदेखि तलसम्म आउँदाखेरि सेभरल स्पेसिज अफ माइक्रो इन्भर्टिब्रेट्स, सेभरल स्पेसिज अफ फिसेस टुगेदर विथ डल्फिन इन द डाउन स्ट्रिम। त्यसले गर्दाखेरि यो इको सिस्टम अहिलेसम्म गुड स्ट्याटसमा छ भन्न सकिन्छ। नेपालमा कतै पनि नरोकी बगिरहेको कर्णालीको यात्रामा चाँडै नै पूर्णविराम लाग्ने सम्भावना छ। दैलेख र अछाम जिल्लाको बीचमा रहेको डाबमा नेपालकै सबैभन्दा ठुलो उपल्लो कर्णाली जलविद्युत आयोजना बनाउने तयारी छ।
भारतीय कम्पनी जिएमआरले जिम्मा पाइसकेको छ। सन् 2008 काम सुरु गरिए पनि उसले अहिलेसम्म आर्थिक स्रोत भने जुटाएको छैन। सन् 80 दशकमा 240 मेगावाट बिजुली निकाल्न सर्वे गरिएको थियो, पछि यसलाई 300 मेगावाट पुर्याइयो, अहिले 900 मेगावाट निकाल्ने तयारी छ, 250 घरधुरी विस्थापित हुने आँकडा छ। तर स्थानीयवासी भने 30 वर्षको पर्खाइपछि पनि जलविद्युत बन्नेमा खासै आशावादी छैन। 40 सालमा सर्वे भएको सुरु सर्वे 65 सालबाट डिजाइन गर्न लागेको मौजाको सुरुवात गरेर तिन चरणमा वितरण गर्यो वारिपारी सम्र दैलेख कति 15 करोडसम्म भयो भने आदि आधिकारिक त पाएको छैन सुन्न पाएको र जिएमआर चाहिँ अगाडि बढेको अहिले छैन। राम्रो हुने हो कि नराम्रो हुने हो त्यो पनि थाहा छैन। कतिपयले केही मुआब्जा पाइसके भने कति चाहिँ पर्खाइमा छन्। पावर हाउस बन्ने ठाउँ अछाम जिल्लाको बल्दे गाउँका रोशन बुढा आफू अन्यलमा रहेको बताउँछन्। जलचरका लागि पूर्ण रूपमा नदीलाई बग्न दिए राम्रो, तर सकिएन भने पनि धेरैभन्दा धेरै प्रभाव न्यूनीकरणका उपायहरू अपनाएर विकास निर्माणका काम गरिनुपर्ने सहायक प्राध्यापक शाह बताउँछन्। कुन ठाउँमा कति हाइटको ड्याम बनाउने र त्यो ठाउँमा पाइने एक्वाटिक स्पेसिसहरू के हुन्, तिनीहरूको क्यारेक्टरिस्टिक्स कस्ता छन् र त्यसको आधारमा कस्ता कस्ता किसिमका रुटहरू डेभलप गर्यो भने यिनीहरू स्टिल ड्याम हुँदाहुँदै पनि अपवर्ड डाउनवर्ड माइग्रेसन गर्न सक्छ, ताकि यी स्पेसिसहरूलाई हामीले कन्जर्भ गर्न सक्छौँ। कर्णाली नदीको भविष्य कस्तो हुने भन्ने बहस सुरु मात्रै भएकोले विभिन्न उपायहरूको खोजी भइरहेको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले बताए। यो अध्ययन टोलीलाई स्वागत गर्न उनी दैलेख जिल्लाको दाब नै पुगेका थिए। टोलीसँग नदी किनारमा टेन्टमा सँगै रात बिताएर उनी तल्लो ढुङ्गेश्वरसम्म डुङ्गामा यात्रा गरेर फर्के। उनी डुङ्गा चढ्नु अघि हामीले उनीसँग केही बेर कुरा गर्यौं। नेपालको कैलालीबाट दक्षिण लागेपछि भारतको उत्तर प्रदेशमा कर्णाली घाघरा बन्छ। अयोध्यामा यसलाई सरायु भनिन्छ। त्यहाँबाट दक्षिण पूर्व बगेर बिहारको राजधानी पटना भन्दा उत्तर पश्चिम स्थित छपरा जिल्लामा गङ्गामा मिसिन्छ। उत्तर प्रदेशको बहराइचमा भारतले कैलाशपुरी ब्यारेज बनाएको छ। ब्यारेजबाट शारदा सहायक क्यानल मार्फत अधिकांश पानी पश्चिम उत्तर प्रदेशमा सिँचाइ र खानेपानीका लागि लगिएको छ। यसका कारण गिरिजापुरी ब्यारेजभन्दा तल पानीको बहाव न्यून छ। पहिले घाघरा नदी से केवल बाढ आती थी, अभी घाघरा नदी से बाढ तो आती है लेकिन साथ में एक दूसरी चीज छोड़ जाती है, अपना कोर्स चेंज करने का काम शुरू कर दिया है इसने, अपना धारा बदलना शुरू कर दिया है। धारा बदलने का मुख्य कारण रहा है कि हमने पानी को कंट्रोल में कर दिया है,
और पहले जब बराबर सालों साल पूरे साल पानी बहता था तो नदी में गहराई थी, अभी नदी में गहराई नहीं है। 1980 में जब गिरजापुरी बैराज बना तो उसके बाद से हमने पानी को जो है शारदा कैनाल और सरजू योजक नहर में पानी डालना शुरू किया, तब से नदी 9 महीने कम से कम सूखी रहती है। और ऐसा होने से क्या हुआ कि नदी की तलहटी ऊँची हो गई, और तलहटी ऊँची होने से लोग का जीवन प्रभावित होने लगा, यूँ कि नदी की जब तलहटी ऊँची होती तो बाढ़ के समय काफ़ी पानी आने लगा। जति दक्षिण बग्यो उति नै फराकिलो बन्दै गएको कर्णालीको सेरफेरमा जीवन गुजारा गर्नेहरू कर्णाली जता जता जान्छ त्यसै अनुसार आफ्नो बसाइको बन्दोबस्त गर्छन्। भारतको उत्तर प्रदेशमा घाघरा नदीमा हुने बाढीका कारण वर्षेनी विस्थापित हुने मानिसहरूमध्येका एक हुन् बहराइचको जोगपुरवा गाउँका पारसनाथ कश्यप। पुरानै गाउँ सन् 2000 विस्थापित हुए, वहाँ से 1 किलोमिटर पर घर बनाया, वहाँ फिर आ गई विस्थापित हो गए, वहाँ से फिर 1 किलोमीटर पर घर बनाया, वहाँ से फिर विस्थापित हुए, फिर वहाँ से 1 किलोमीटर पर घर बनाया, अब इस गांव में हैं जो कि पुराने गांव से हमारा घर जनो 3.5 किलोमीटर पर है। घाघरा के रोकथाम न हुई तो भविष्य में फिर ये गांव उजड़ जाएगा। हम लोगों के यहाँ औरतें जो बढ़ती रहा है, वो बाढ़ आ गए करवा चौथ के यहाँ, और बाढ़ इतनी भीषण आ गए कि यहाँ पर अब सूखा पड़ा है, अभी मिनटों सेकंड में आएगा, अब इधर आएगा तो धीरे धीरे आएगा तो ये छपरा के ऊँचे होएगा। इस तरह से बाढ़ आई कि आदमी का यहाँ देवी देवता के पूजा करब दुश्वार होएगा। हामी बिहार र उत्तर प्रदेश को सीमाना में रहेको छपरा जिल्ला पुग्यौं, जहाँ तिब्बतबाट दक्षिण लागेको कर्णाली घाघरा को नाम ले चिनिन्छ। कार्तिक महीना को टन्टलापुर घाम में परवल रोप्दै गरेका किसान दंपती भेट्यौं। बाढीले बालुवामा परिणत गरिदिएको खेतमा परवल जस्ता तरकारी रोपेर उनीहरूको गुजारा चल्छ। आगे चलते वहाँ मेरा पर में वहाँ फेने से यहाँ लिया जहाँ मिल जाएगा वहाँ, ये सब बाढ़ आ जाता है, सब दह जाता है ना, यहाँ पर पूरा पानी लगता है। कर्णालीले कतै आशा जगाएको छ त कतै मानिसहरूलाई निराश पारेको छ, कतै सुन्दर छ त कतै विकराल समस्या उत्पन्न गरिदिएको छ। कतै बाँध बाँधिएकाले आफ्नो प्राकृतिक बहाव फेर्न बाध्य छ त कतै यसलाई बिजुली निकाल्नका लागि थुन्ने तयारी छ। कतै यसैमा बगेर मानिसहरू आनन्द लिइरहेका छन् त कतै योसँग डराएर त्रासमा जीवन जिउन बाध्य छन्। विकासको पथमा तिब्बत, नेपाल र भारत अगाडि बढ्दै गर्दा जनसङ्ख्या पनि उस्तै बढिरहेको अवस्थामा यो नदीको भविष्य थप अन्यलमा छ। नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघाले यसलाई जोगाउनु पर्ने बताउँछन्। Thank you.